विधि त त्यो हो त त्यसो भने उहाँले जुन सिकाइरहेको भनिरहेको विधि त्यो हो त जनप्रतिनिधिले चाहिँ पार्टी प्रदेशमा गएर चाहिँ आफ्नो अभिव्यक्तिहरू दिने हर्क सम्पाङले सबै कुरो चाहिँ कानुन विपरीत गरौँ भने त कानुन पनि छ नि त त्यहाँ होइन जे पाइ त्यही गर्नु पाइन्छ होला त कानुन छैन त्यहाँ प्रत्यक्ष राजनीति गरेको मान्छे त होइन नि त हर्क सम्पाङ पनि त्यो भएको कारणले गर्दाखेरि राजनीतिक रूपमा हेर्दाखेरि केही कमी कमजोरीहरू देखिन सक्छन् होइन पूर्व जनप्रतिनिधिबाट सल्लाह सुझावै लिएन लिँदैन हर्क सम्पाङले भन्नेहरू छ नि धेरैको चासो अनि असफल व्यक्तिहरूबाट मैले के टिप लिने त ऊ अलरेडी असफल भनेर थाहा छ त्यही नै हो अहिले मैले जति नि काम गरेको छु मान्छे भन्छ नि कहाँबाट आउँछ ऊर्जा म चाहिँ यही दलहरू हेर्दा ऊर्जा आउँछ यसो यस्तो सालाई हिजोको सोच्छु होइन अहिले हाम्रो सामु हुनुहुन्छ रामप्रसाद राई दाई सामाजिक अभियन्ता र हामी अहिले विशेष कुराकानी गर्न लागिरहेका छौँ र अहिलेको सन्दर्भ हिजो कार्यपालिका सदस्य वडाध्यक्षज्यूहरूले पत्रकार सम्मेलन गर्नुभयो र मेयर हर्क सम्पाङज्यूले आज 2 बजेको लागि कार्यपालिका बैठक आह्वान गर्नुभएको थियो त्यो बैठकमा नआउने उहाँले घोषणा गर्नुभएको छ दाई त्यसलाई कसरी लिनुभएको छ तपाईँले तपाईँ हिजो सामान्य सञ्जालबाट थाहा भयो आजको कार्यपालिका बैठक चाहिँ बहिष्कार गर्ने भनेको चाहिँ उहाँले चाहिँ पत्रकार सम्मेलन गरेरै होइन चाहिँ विरोध गरेछन् होइन सहभागी नहुने भन्ने कुरो अब मेरो चाहिँ यसबारे स्पष्ट धारणा के छ भने एउटा म एक जिम्मेवार नागरिक होइन यो देशमा केही गर्नुपर्छ भन्ने होइन र केही अब गरी पनि राखेका छौँ है धरानलाई अबको 5 वर्षभित्र होइन कस्तो पुऱ्याउने कस्तो बनाउने भन्ने किसिमको एउटा फ्रेमवर्क जस्तै तयार पारेर होइन विशेष गरी म चाहिँ पर्यटन क्षेत्रसँग बढी आकर्षित भएको कारणले गर्दाखेरि होइन अघि नै भने म एउटा जिम्मेवार नागरिक भएको हुनाले मेरो पनि त केही जिम्मेवारीहरू छन् होइन त्यो भएको कारणले त्यो पुरा गर्नको लागि मैले केही हदसम्म अब संविधानहरू गरिरहेको छु मैले जाने बुझेको कुरोहरू त्यहाँ दिइरहेको छु होइन यो हिसाबले भन्नुभयो चाहिँ म पनि यस्तो एउटा जुन वडाध्यक्षहरूको जनप्रतिनिधिको कार्यशैली पनि चाहिँ मेरो घोर भर्सना छ किनकि उहाँहरूलाई हामीले धरानको विकास गर्नु होइन धरानमा भएका समस्याहरू नीतिगत कुराहरूदेखि लिएर थुप्रै कुरोहरू छन् होइन सामाजिक कुरोहरू छन् आर्थिक कुरोहरू छन् होइन त्यो कुरोहरूलाई चाहिँ व्यवस्थापन गर्नु होइन सहजीकरण गर्नु भनेर पठाएको हो क्या राजनीति गर्नु चाहिँ पठाएको होइन क्या खासमा राजनीति चाहिँ पार्टीले गर्ने हो पार्टीमा हुँदाखेरि होइन ठिक छ उहाँहरू पार्टीबाट प्रतिनिधित्व भएको हुनाले पार्टीको एउटा सिद्धान्त हुन्छ पार्टीको सिद्धान्त पनि त विकास नगर्ने भन्ने त छैन होइन पक्कै पनि छ किनकि उहाँको मेनिफेस्टोमै थुप्रै नम्बरहरू थियो त्यसमा प्राथमिकता त विकासकै कुरो थिएन होइन सामाजिक विकास आर्थिक विकास होइन नै बढी त छन् त्यहाँ अनि यो समय भनेको यति बेलाको समय भनेको चाहिँ माना खाएर मुरी उब्जाउने भन्छ नि हाम्रो भनाइमा ठेर्नेपालीमा माना खाएर मुरी उब्जाउने भने चाहिँ हरेक किसानहरूले यति बेला चाहिँ माना मात्रै खाने होइन अनि धेर काम गर्ने होइन धेर काम गरेपछि त पछि होइन उब्जाउ हुन्छ नि त त्यो हिसाबले बढी समय चाहिँ यति बेला दिन्छन् क्या किसानहरूले पनि त्यही भएर यति बेला बाहिरी अरू कुनै उसमा सहभागिता अलिक कमी नै हुन्छ नि होइन त्यो भएको कारणले गर्दाखेरि बढी समय चाहिँ केमा दिनुपर्छ भने उत्पादन दिनुपर्छ भन्ने हो किसानहरूको होइन तर यति बेला किसानहरू कहीँ निस्किँदैनन् विशेष काम बाहेक त्यस्तै जनप्रतिनिधि भनेको नि यति बेला माना खाएर मुरी उब्जाउने भने जस्तै हो यति बेला धानका समस्याहरू के हुन् भने त होइन थाहा छ नि त उहाँलाई थुप्रै समस्याहरू छन् अनि त्यो समस्यालाई कसरी समाधान गर्ने भनेर पार्टी प्यालेसमा होइन क्या त्यसरी होइन पार्टी प्यालेस भने त उहाँ त जनताको प्रतिनिधि हो क्या उहाँको पार्टीकै होइन नि त अहिले त पार्टीबाट प्रतिनिधित्व गरेको हो तर
अहिले चाहिँ जनताले चुनेर जनताको हो अहिले चाहिँ क्या उहाँहरू चाहिँ सबै यो पार्टी त पढेन जनताको प्रतिनिधि हो अहिले होइन जनप्रतिनिधि त्यही भएर जनप्रतिनिधि न त पार्टी प्रतिनिधि भनेर राखिदिँदा भयो नि त कि यसलाई नै परिमार्जित गर्नु पर्यो पार्टीबाट आएकोहरूले चाहिँ पार्टी प्रतिनिधि मात्रै भन्दिने जनप्रतिनिधि नभने होइन उहाँले पार्टीको आन्तरिक चुनाव जितेको होइन होइन आम जनता जनताको बिचबाट चुनिएको हुनाले जनप्रतिनिधि तर कार्यशैली चाहिँ पार्टी प्रतिनिधि जस्तै गरिरहेछन् अनि सबै छ त सिस्टम उहाँहरूले विधि र विधानको धेरै कुरो गरिरहेको छन् नि सुनिन्छ विधि र विधान विधि यो हो विधान यो हो ए बाबा विधि र विधान त परिमार्जित छ क्या समय सँगसँगै हिजो राणा थियो होइन राणा पछाडि शाहहरू आए होइन शाह पछाडि फेरि आएको यो हो नि त बहुदल हुँदै होइन पञ्चायत हुँदै बहुदल हुँदै होइन अहिले हामी लोकतन्त्रमा छौँ होइन लोकतान्त्रिक गणतन्त्र गणतन्त्रमा छौँ अहिले अनि गणतान्त्रिक मुलुकमा बोल्न त पाइन्छ तर कसले कहाँ के बोल्ने भन्ने कुरो नि त होइन अनि विधि त त्यो हो त त्यसो भने उहाँले जुन सिकाइरहेको भनिरहेको विधि त्यो हो त जनप्रतिनिधिले चाहिँ पार्टी प्रेसमा गएर चाहिँ आफ्नो अभिव्यक्तिहरू दिने होइन उहाँहरूले के गर्नु पर्थ्यो आज बोलाइएको होइन कार्यपालिका बैठकमा एकदम कडा भएर क्या हर्का सम्बङ भन्दा पनि कडा आउनु पर्यो हर्का सम्बङको भन्दा पनि राम्रो एजेन्डा लिएर यो हुनैपर्छ भनेर ठोक्ने हो क्या त्यहाँ चाहिँ यो कारणले हुन्छ यो हाम्रो एजेन्डा यो पास हुनुपर्छ होइन भनेर जनताको एजेन्डा लिएर आउनु पर्यो नि त तपाईँको भनाइ चाहिँ आजको बैठकमै उहाँहरूले आफ्नो ल्याउनुपर्छ त्यो ठाउँहरू राखिदिएको हो नि त यता विधि र विधानकै कुरा गर्ने भने है फेरि अन्यथा भने त अब आफ्नो हिसाबले गर्ने भने त ठिकै छ होइन पाइन्छ मैले भने लोकतान्त्रिक देशमा होइन गणतन्त्र देशमा छ होइन गणतन्त्रको एउटा मूल्य र मान्यता अनुसार आफ्नो छ नि स्वतन्त्रता त छ भन्दैमा उहाँहरू त प्रतिनिधि हो नि त बाबा होइन अनि म चाहिँ फेरि यस्तो आफ्नो समाज घरमै जोड्न मन लाग्छ क्या घरमा पनि चार पाँच भाइ दाजुभाइ छौँ अनि धान रोप्ने बेलामा एउटा कान्छो चाहिँ जुल्फी हल्का ढल्काएर हिँड्छ होइन खेतमा आली पनि लाउँदैन धान पनि जोड्दैन हलो पनि जोत्दैन आखिरी खाने त त्यसले पनि त भोलि उब्जान भएछ त्यही नै होइन अनि तत्तर मम गरियो भने होइन यो चाहिँ तेरो काम हो यो चाहिँ मेरो काम हो तैँले यो गर्नुपर्छ मैले गर्नुपर्छ भने धान त फल्दैन पनि त यति बेला चाहिँ किनभने आर्थिक वर्षको धेरै आफ्नो आफ्नो वडाहरूको धेरै छ नि त होइन के समस्या ल्याएर त्यो विषयमा पो बहस गर्ने हो त होइन आफ्नो वडाको प्रत्येक वडामा समस्याहरू छन् नि थुप्रै समस्या देख्छु म त हिँड्दै पछि म त समस्या देख्छु होइन त्यसलाई एजेन्डा बनाउनु नि ल्याउनु होइन अनि त्यो विषयमा पो छलफल गर्ने हो त होइन भनेपछि त यति बेला कार्यपालिका बैठक बहिष्कार गरेर धरानलाई कहाँ पुऱ्याउन खोजिरहेछन् त जनप्रतिनिधिहरूले भनेर मेरो प्रश्न क्या उहाँहरूलाई नि उहाँहरूलाई प्रश्न जस्तो मैले यति बेला खेतीको लागि पर्याप्त समय दिनुपर्छ होइन अनि पो उत्पादन हुन्छ त भनेपछि त यो समय भनेको चाहिँ सबैभन्दा बढी एकदम डेडिकेट भएर लाग्ने समय दिने होइन बढी समय नि आठ घन्टा बाहेक सोह्र घन्टा दिएर अझ मेरो वडामा के छुटे त भनेर फेरि त्यो रिभाइज गर्ने होइन हेर्ने त्यो हो क्या जनप्रतिनिधिको काम चाहिँ जसरी तपाईँले भनेपछि जसरी किसानलाई अहिले खेती गर्ने अथवा रोपाइँको होला अब धानको अब चाहिँ बिउको चटारोको कुरा छ किनभने बर्खा लाग्दै गएन त्यस्तै गरी जनप्रतिनिधिलाई अहिले भनेको बजेटको चटारो होइन किसानको खेती जस्तै जनप्रतिनिधिको खेती भनेको अब चाहिँ बजेटको तयारी हो यति बेला चाहिँ सघन छलफलहरू गर्ने तपाईँले भने जस्तै अघि विधिको कुरा गर्दा दाइ उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने हर्क साम्बाङ चाहिँ विधि को मतलब त्यो कानुन मिचेर काम गर्नुहुन्छ होइन अलिकति प्रक्रिया विधिमा यो बैठक बोलाउने विधि नै पुगेन भन्नुहुन्छ उहाँहरू हर्क साम्बाङले पनि त कानुन त मान्नुपर्छ होला भन्नुहुन्छ अध्यक्षजीहरू त्यसो हेर्दाखेरि पनि प्रमुख प्रशासकीय अधिकृतले बोलाउनु पर्ने उहाँ त्यो लेटर प्याड जुन बैठकमा छ प्रशासन महाशाखा भनेर छ त्यो लेटर प्याड महाशाखा प्रमुख भएर उहाँले पठाउनु भएको जस्तो देखिन्छ यसो हेर्दा यो विषय चाहिँ के हो भने
जस्तो नगरको सबैभन्दा ठुलो त मेयर हो, एउटा विधि त्यो हो होइन, विधि त हो, तर अहिले नेपाल सरकारले निर्णय गरेर पठाइसकेको छ नि त होइन, प्रमुख प्रशासकीय निर्णय गरिसकेको छ, आइ नपुगेको स्थितिमा त्यहाँ केही त होला नि, फेरि आइपुगेन भने त्यहाँ अब यो बर्खा चाहिँ धानै नरोप्ने भन्ने हो त होइन, केही त होला नि त। अनि त्यहाँ यहाँ के छ भने नि, सबै कुरो कहाँ जोडिन्छ नि, त्यहाँ जुङ्गाको लडाइँ भनेको छ नि, त्यहाँ इगो छ क्या, यहाँ इगो कस्तो इगो छ भने नेगेटिभ इगो छ होइन, नेगेटिभ इगो छ, अनि त्यसले गर्दाखेरि यो प्रक्रिया भएन त्यो भएन भनेपछि त त्यसको लागि पनि त कार्यपालिकामा छिरेर त्यहीँ गर्न सकिन्छ नि त बाबा, कार्यपालिकामा छिरेर यो यो कारणले गर्दाखेरि यो व्यावहारिक भएन, त्यो कारणले गर्दाखेरि हामी बस्दिनौँ भन्नु त पायो नि त, अनि यहाँ के हुने कस्तो हो भन्ने थाहा छैन, अनि बाहिर बाहिर मनले भनेको चाहिँ नि उहाँहरूले विधि र विधान सिकाइराख्नु भएको छ नि, विधि र विधान सिकाउनेहरूले चाहिँ यसो गर्नुहुन्न भनेको क्या होइन, ल ठिक छ अरे हल्का साम्पाङले विधि र विधान पुऱ्याएन अरे ठिक छ, अर्को ठाउँमा छ होला होइन, तर उहाँहरूले चाहिँ पुऱ्याइराख्नु भएको छ त, उहाँहरूलाई पार्टी प्यालेसमा पत्रकार सम्मेलन गर्ने अधिकार छैन क्या, किनभने कि कार्यपालिका सदस्यको होइन त्यहाँको प्रवक्ता छन् होइन, त्यो पनि छ नि फेरि फाल्ट त्यहाँ पनि छ, त्यसले चाहिँ कार्यपालिका भित्र छिरेर होइन यो तपाईँको गलत भयो होइन भनेर, त्यो कुरोमा कसरी गलत भयो भनेर त्यति बेला त हर्का साम्पाङले पनि केही स्पष्टीकरणहरू देला नि त आफ्नो साइडबाट यो यो कारणले भनेर, अनि जाने उहाँ पार्टी प्यालेसमा गएर गर्ने पार्टीकै कार्यक्रम जस्तो गरेर होइन, त्यो हल त त्यहीँभित्र पनि छ नि, त्यो साउन्ड सिस्टम त्यहीँभित्र छ, त्यहाँ पत्रकारहरू पनि आउँछन् सबै आउँछन् नि, अनि तोकेको ठाउँमा चाहिँ केही नगर्ने, अनि बाहिर गएर त्यस्ता कार्यक्रम गर्नु भनेको जनप्रतिनिधिले गर्नु भनेको त्यो त विधिभित्र छ त होइन, विधिभित्र पक्कै पनि छैन नि त, विधि भनेको त त्यहीँ छिर्ने हो क्या, अवैधानिक रूपले त्यहाँ होला गर, तर त्यहीँभित्र उहाँले लड्ने फिल त छ नि, त्यहाँ बाहिर बसेर हुँदैन, भित्रै बस भित्रै बसेर लड्नु पर्यो, लड्नु पर्यो, यो गलत भयो सच्याउनु होला भनेर भन्नु पाउँछ उहाँहरूले होइन, भन्नु त पर्यो नि त, अनि बाहिर बाहिर गएर आफ्नो आफ्नो कुरो मात्रै राखेर त समस्या समाधान हुन्छ त होइन, समस्या समाधान हुँदैन नि, भन्नुको मैले यहाँनिर के छ भने गलत इन्टेन्सनको कारणले गर्दाखेरि मलाई चाहिँ कहाँसम्म अहिले झन् लाग्छ भने पछिल्लो अवस्थामा जुन वार्ड नम्बर 13 को वार्ड अध्यक्ष र त्यहाँ स्थानीय बिचको भएको जुन पछिल्लो घटनाक्रमले अझ यसलाई चाहिँ अलिकति उच्छृङ्खल रूपमा अनि विधिभन्दा बाहिर निस्किने एउटा चेष्टा गरियो कि जस्तो लाग्छ, यो बैठक र त्यो घटना कसरी कसरी जोडिन्छ, तारतम्य के हो, के लाग्छ तपाईँलाई, किनभने त्यहाँ यदि विधिकै कुरा गर्यो भने त प्रवक्ता त 17 नम्बरको वडाध्यक्ष होइन, त्यो चिजहरू त सबै 17 नम्बरको वडाध्यक्षले चाहिँ भन्नुपर्छ क्या, यो यस्तो हो यस्तो हो होइन यस्तो हो भन्नुपर्नेमा 13 नम्बरको वडाध्यक्षले चाहिँ पत्ता थमाइदिएर 13 नम्बरको वडाध्यक्षले वाचन गर्नुको के थियो त अन्त होइन, यदि कार्यपालिका सदस्यकै हैसियतले त्यहाँनिर गरिएको हो भने वडा जनप्रतिनिधिकै हैसियतले त्यहाँ गरेको भने नि त्यो त प्रज्ञा त होइन, त्यो त त्यसको सम्पूर्ण उहाँहरू बिचमा छप गरेर पत्रकारहरूले चाहिँ यो हो यसो भनेर उहाँले भन्ने त होइन, 13 नम्बरको वडा चाहिँ किन जोडाइयो त्यहाँ, भनेपछि यो पछिल्लो घटनाक्रमले चाहिँ वडाध्यक्ष 13 को वडाध्यक्ष एकदम हिट भइरहेको छ होइन, अनि तातिएको बेला अरूले पनि फेरि झन् अलिकति झन् झन् तत्तियोस् भन्ने हो होइन, अन्तत्वगत यस्ता गतिविधिहरूले हर्का साम्पाङ पत्ताउनु होइन क्या, हर्का साम्पाङलाई त अझ इनर्जी फ्युलिङ भएर आएको छ उहाँ चाहिँ माथि जानलाई नि होइन, उहाँले खोज्नु हुँदैछ डुबाउनलाई, यस्तो गरौँ त्यस्तो गरौँ भनेर होइन, कतिपय विधिहरू होलान् होइन होइन, नेपालमा लेखिएको संविधानहरू 100% लागू भएको छन् त,
भन्ने विषय पनि आउँछ नि त त्यहाँ होइन, कानुन सबैले मानेको छन् त भन्ने विषयहरू पनि आउँछन् होइन, वडा अध्यक्षहरूले नै सबैले विधि र विधानभित्र बसेका छन् त भन्ने कुरो पनि आउँछ जनप्रतिनिधिहरूले होइन। यो त यो प्रश्न त सबैले छ नि, हर्का साम्पाङलाई मात्रै होइन नि यो त, अनि यो चाहिँ हर्का साम्पाङले चाहिँ गर्यो भनेर चाहिँ सबै लाग्ने धुरिने, अनि त्यसमा हामीले कति चाहिँ लागू गरेका छौँ भन्ने कुरोमा नि त यसो घरि सोच्नु सक्नुपर्छ नि त होइन। अहिले मैले त्यही जोड्नु फेरि पछिल्लो अवस्थाको जुन वार्ड नम्बर 13 जुन खरेमा लगाइएको बाँधकै कुरा गर्ने भने मैले गएर स्पष्ट हेरेको छैन, तर यो एरिया भन्ने चाहिँ थाहा भयो होइन, तर जति सुनेको आधारमा स्थानीयवासीलाई नै प्रमुख एउटा उता लिनुपर्छ होइन, त्यसको एउटा कारण त उहाँहरूले भनिराख्नु भएको छ, यो चाहिँ एउटा व्यक्तिको जमिन हो होइन, व्यक्तिको जमिनमा चाहिँ लगाइयो कि लगाउँदाखेरि हाम्रो उतापट्टि 10 मिटर लगाउँदा हाम्रो मैले 10 मिटर उतामाथि उतापट्टि 5 मिटर लगाउँदाखेरि हाम्रो नि 5 मिटर लगाएको भएदेखि कि त्यो चाहिँ दुईतिरै सुरक्षित हुन्थ्यो, अथवा दुवैपट्टिको जनता व्यक्तिकै भने उनी जनतै हो यता पनि जनतै हो दुइटै जनतालाई बराबर हेरेको देखिन्थ्यो, तर एउटा जनताकोपट्टि चाहिँ वारपार छेक्ने होइन, अनि अर्कोपट्टि चाहिँ नछेक्नु भने चाहिँ त्यहीँ कैफियत देखिन्छ क्या, नियत चाहिँ ठिक देखिएन। अनि अर्को कुरो प्रदेश होस् कि होइन सङ्घ होस् कि त्यो सङ्घको सरकारै विषय भने एउटा त राज्य सञ्चालन गर्नको लागि एउटा बनाइएको एउटा उता हो संरचना त हो, तर अन्तत हो त त्यहाँ उनीहरूको खातामा भएका उनीहरूले खाने बस्ने होइन हरेक कुरो कुनले दिन्छ भने त जनताले होइन त, त्यहीँ अर्को जनताले तिरिरहेछ क्या, जसलाई अहिले असर परिरहेछ त्यो जनताले तिरेको कर हो क्या, त्यो चाहिँ त्यसरी बुझ्नु पर्यो। त्यो कर चाहिँ हामीले वार्षिक रूपमा बुझाउँछौँ, इभन अब सास फेरेको पनि अनि यहाँ सा ट्याक्स तिर्नु परिरहेछ होइन, जन्मिँदै गरेको बच्चाले सुद्धा यहाँ 80,000 तिर्नु परिरहेछ होइन, भनेपछि त उनले तिरेको करले उनलाई चाहिँ क्षति हुने अर्कोलाई चाहिँ फाइदा हुने भने यस्तो राज्य हुन्छ, यस्तो जनप्रतिनिधि हुन्छन् त, यस्तो जनप्रतिनिधि जनप्रतिनिधि यस्तो काम गर्नुहुन्छ त भन्ने प्रश्न उठ्छ नि त। त्यो भएर सर्वप्रथम त मलाई पनि मेरो व्यक्तिगत रूपमा मैले हेर्दाखेरि के देख्छ भने 13 वडाध्यक्ष राम्रो छन् होइन, आफ्नो ठाउँमा छ होइन, उहाँ राम्रो हो होइन, तर जुन कुरो त्यहाँ गऱ्यो नि त्यो कुरो त नराम्रो हो क्या, यसरी भनौँ न, वडाध्यक्ष राम्रो हुन् होइन, तर त्यहाँ गरिएको त्यो काम त नराम्रो हो नि त, किनकि एउटालाई जोगाउन अर्कोलाई डुबाइयो भने त्यो त राम्रो होइन, किनभने त्यो हामीले तिरेको ट्याक्सले मलाई नै घाटा हुन्छ भनेपछि मै डुब्छु भनेपछि मैले ट्याक्स किन तिर्ने भन्ने कुरो हो क्या। वडाले फेरि दुवै चाहे दायाँ बायाँ दुईवटा किनारकै जनतालाई समान रूपमा हेर्नुपर्छ होइन, भनेपछि त्यो घटनासँग त्यो घटनाले वडा नम्बर 13 अध्यक्ष एकदमै अहिले हिटलिस्ट भन्नु है एकदमै चर्चामा भएको हुनाले त्यसलाई उपयोग गरेर हिजो उहाँलाई त्यो प्रेस विज्ञप्ति वाचन गर्न लगाइयो अब भनेपछि त्यसको हिजोको टार्गेट वडाध्यक्ष वडाध्यक्षभित्रै पनि कसलाई फसाउने कसैले कसलाई डुबाउने भन्ने छ नि त त्यहाँभित्र पनि, त्यो त राजनीति गर्ने मान्छे त उहाँहरू त होइन। हिजोको दिनसम्म वडा नम्बर 13 अध्यक्षको मेयर साम्पाङको अभियानमा हुनुहुन्थ्यो, अथवा उहाँले एकदमै पोजिटिभली कमेन्टहरू गर्ने होइन साथ दिएको पनि देखिन्थ्यो, त्यो भएर यो चाहिँ उहाँलाई वाचन गर्न लगाऊ अलि सम्बन्ध बिग्रेको छ झन् दुरी बढाइदियो भन्ने पनि हुनसक्छ त्यो त्यो हेर्दा चाहिँ त्यस्तो देखिन्छ न, मैले भने त विधिमा त प्रवक्ताले भन्ने हो नि त भएको निर्णयहरू यस्तो यस्तो हो भयो होइन यो निर्णय गरियो भनेर प्रवक्ताको काम के हो त छैन, प्रवक्ता नराख्दा भयो नि त सबै होइन, जसले गर्दा पनि भइगयो त होइन, त्यो त विधिभित्रमै छ नि त होइन, विधिभित्रको चिज हो नि त। त्यो भएको कारणले गर्दाखेरि अब यो के यहाँ बुझाइ अलिकति के छ भने नि, जस्तो यही चिज ठ्याक्क दलहरूले फेरि गर्न सक्छन्, दलहरूले नि दलहरूले हर्का साम्पाङले चाहिँ विधि र विधानभित्र बसेर होइन नगर चलाएनन्
भनेर गर्न पायो नि त होइन, त्यो चिजलाई देखाएर दलहरूले चाहिँ फेरि राजनीति गर्न पाइयो नि त फेरि होइन, तर वडा अध्यक्षलाई होइन क्या। अनि राजनीति गर्ने दलले चाहिँ वडा अध्यक्षलाई प्रयोग गरेर यो गरिँदैछ भने चाहिँ त उहाँहरू त प्रमोसन होइन क्या, डिमोसन भइरहेछ त, डिक्रिज भइरहेछ क्या, उहाँहरूको त इन्क्रिज हुनुपर्ने त। जस्तो नि अघि तपाईँले सुरुमै भन्नुभयो राजनीतिक दलबाटै हुन चाहिँ निर्वाचित हुन् होइन, वडाध्यक्ष त्यसै गरी कार्यकारीको सदस्यहरू, त्यसो भएको हुनाले उनीहरू राजनीतिक दलबाटै निर्देशित हुन्छन् नि। यस्तो हुन्छ, कतिसम्म निर्देशित हुने भन्ने कुरो त ममा हुन्छ नि त होइन, स्वविवेक पनि स्वविवेक पनि हुन्छ हुनु पर्यो होला नि त होइन। तर दलहरूले त आफ्ना प्रतिनिधिहरू लगाम त लगाउँछन् नि हो, यो गलत हो, यो गलत हो। जनप्रतिनिधिहरूले दलको चाहिँ के मान्नु पर्यो भने दलको नीति के हो त होइन, एउटा नीति हुन्छ नि, एउटा फ्रेमवर्क हुन्छ विकास कसरी गर्ने भन्ने कुरो होइन, त्योभित्र बसेर होइन गर्ने हो। तर हरेक कुरो भित्र वार्ता भइरहेछ, एक लाइन पढो भनौँ अनि फेरि बाहिर के भनौँ अर्को चाहिँ भन्ने, फेरि आउने अनि फेरि अँ यसो यसो भन्ने, यो त भएन नि त। कतिपय कुरोको त स्वतन्त्रता कुरो आयो नि त, त्यसो भने त खोइ त स्वतन्त्र त त्यसो भने त जनप्रतिनिधिलाई चाहिँ होइन, गणतन्त्रमा स्वतन्त्रता छ भन्ने होइन, खोइ त तिम्रो स्वतन्त्रता चाहिँ तिमीभित्र पनि स्वतन्त्रता हुनु पर्यो नि त। हुन चाहिँ फेरि स्थानीय सरकार स्थानीय तहमा चाहिँ पक्ष विपक्ष अथवा सरकार र प्रतिपक्षको परिकल्पना संविधानले पनि कानुनले पनि गरेको छैन छैन होइन, सबै सत्ता पक्ष सरकार पक्ष भन्ने छ, सरकार पक्ष किनभने उहाँ त त्यो पुरै 20 नम्बर वडाभित्रको त्यो बढी हो नि त होइन, कि 10 नम्बर चाहिँ सरकार पक्षको होइन, 10 अनि अरू 10 चाहिँ विपक्ष भनेर भन्नु पर्यो होइन। अनि तर यो त सबै किनभने उहाँलाई वडाहरूलाई कर उठाउने उहाँहरूलाई छुट मतलब कर उठाउने अधिकार छ होइन, आन्तरिक कर जति धेरै उठायो होइन त्यति नै धेरै खर्च गर्ने अधिकार पनि उहाँलाई छ नि त। त्यो भएपछि त उहाँभित्र सरकार हो नि त त्यो भयो, त्यही भएर त सरकार भयो त, यहाँ प्रतिपक्ष नै होइन नि त होइन। अनि तर काम चाहिँ के गरिरहेछ भने चाहिँ प्रतिपक्षको जस्तो गरिँदैछ, सरकारभित्र बसेर अनि प्रतिपक्षको काम गरियो भने त सरकार त राम्रो हुन्छ त होइन। त्यसमा जिम्मेवार चाहिँ दाइले जस्तो तपाईँ कस्तै देख्नुहुन्छ, अब राजनीतिक दल अथवा वडाध्यक्षहरूसँग उहाँको धारण लियो भने घरको सामग्री समन्वय नै गर्नुहुन्न होइन, उहाँ एकदम आफ्नो जिउ त्यही मात्र काम अगाडि बढाउनुहुन्छ, सरसल्लाह केही पनि गर्नुहुन्न भन्ने उहाँहरूको त्यो टिप्पणी छ होइन। यस्तो छ, हर्का साम्पाङले सबै कुरो चाहिँ चाहिँ कानुन विपरीत गरौँ भने त कानुन पनि छ नि त त्यहाँ होइन, जे पाइ त्यही गर्नु पाइन्छ होला त, कानुन छैन त्यहाँ छ नि, कानुन रोक्दिएला त, कानुनले किन रोक्दैन त होइन, भनेपछि त त्यहाँ केही त छ होला नि त, यताबाट जानु नपाए पनि यताबाट नि जानु पाइन्छ भन्ने त होला त त्यहाँ होइन, पुग्नुपर्ने त आखिर यहीँ हो, गन्तव्य एउटै हो। अनि अर्कासम्म यताबाट गइदिए होला होइन, उहाँहरू चाहिँ यही बाटो जानुपर्छ भन्ने जिद्दी हो होइन, त्यस्तो जिद्दी गरेर त पाइँदैन नि होइन। अब म पनि कानुनको उता विद्यार्थी होइन के हो कसो, तर अहिलेसम्म हामीले भएको छ प्र्याक्टिस अनुसार राज्य सञ्चालन गर्नको लागि एउटा कानुनी विधिहरू पनि छ नि त सबै होइन, संविधान विधि पनि त्यहीभित्र नै पर्यो होइन, यो यसरी गर्ने यसरी नहुँदा यसरी जाने भन्ने होइन। त्यसो भने त सङ्घकै हेर्ने हो भने त होइन, मुर्दाबाद मुर्दाबाद भने चाहिँ उता बिल त पास भइरहेछ फेरि, अनि त्यो चाहिँ कानुन विपरीत भयो होइन, भन्न पाइयो त त्यसो भने त्यो पनि भन्नु पर्यो नि त, त्यसो भने संसदमा त कुर्सी अझ कुटा कुटै हुन्छ त। यो चाहिँ
एउटा मिथ्या आरोप जस्तो लाग्छ होइन। त्यसो भए त अहिलेसम्म यत्र भएको कामहरू होइन, कानुन विपरीत छ होइन, कानुनले नदिँदा दिँदै गऱ्यो भन्दा त अब त्यहाँ थुप्रै कामहरू त कानुन अनुसारै भएको छ, जस्तो आन्तरिक लेखाहरूदेखि लिएर हरेक होइन पाटोमा चाहिँ कानुनी एउटा पाटो अलग्गै, फेरि समन्वयात्मक पाटो क्या त्यो हुन्छ नि, हार्दिकताको कुरो अथवा चाहिँ होइन लै के गरौँ भन्ने खालको कुरो एउटा आफैले पनि त्यो सार्वजनिक अब विषयको अभिव्यक्ति हो, म अलिकति कुनै रूपमा चाहिँ अलिक मेरो कम्ती छ होइन, समन्वयात्मक रूपमा चाहिँ किनभने अब राजनीति भने त एउटा यता राजनीतिमा चाहिँ लेफ्ट र राइटबाट हेर्ने भने त एउटा स्ट्राटेजी हुन्छ होइन, एउटा त कुनिति नै हो होइन, दुइटालाई नै अब खासमा चाहिँ बराबर लिएर जानुपर्ने हो होइन, जस्तो गाडी चलाउँदाखेरि एउटा व्हील चाहिँ बाङ्गो भने त होइन जाँदैन नि त, दुइटै व्हील चाहिँ बराबर चाहिँ स्मुथली हुनुपर्छ भन्ने विषयमा चाहिँ सही हो, सम्मानै गर्नुपर्छ, जस्तो जुन फोटोहरू झिक्यो नि संविधानमै ढाकै भए पनि नमस्ते गर्नुपर्छ भनेर लेखिएको भने चाहिँ त्यो गर्नै पर्छ फेरि होइन, गर्नुपर्छ त चाहिँ, तर लेखिएको छैन भने त्यो चिज चाहिँ अलिकति सँगै लिएर गएको राम्रो हो होइन, तर ढाका हो भनिसके पछाडि अनि कसरी नमस्ते गर्नु त म पनि फेरि यो त्यस्तो लाग्छ है, अनि त्यो भएको कारणले पनि कतिपय यो धेरै फ्याक्टरहरू हुन्छन् त्यसले गर्दा पनि सायद त्यो अलिकति त्यस्तो देखिएको होला, र मैले बारम्बार भनिरहेको छु जस्तो पूर्व जनप्रतिनिधिबाट सल्लाह सुझावै लिएन लिँदैन हर्क सम्पङले भन्नेहरू छ नि धेरैको चासो, अनि यस्तो हुन्छ नि मलाई चाहिँ कस्तो लाग्ने सफल व्यक्तिबाट चाहिँ सल्लाह लिँदाखेरि आफूलाई पनि केही टिप्सहरू आउँछ आउँछ नि, अनि असफल व्यक्तिहरूबाट मैले के टिप्स लिने त ऊ अलरेडी असफल भनेर थाहा छ होइन होइन, अनि त्यहाँबाट के टिप्स लिने जस्तो लाग्छ है मलाई पनि, अब के उहाँहरूले दिन सक्नु पर्यो हामीसँग यस्तो छ भनेर हामी यस्तो गऱ्यौँ भनेर, अब त्यो पनि छैन उहाँहरूले दिनुभयो त यत्रो वर्ष त, नत्र भने त केही न केही त रिजल्ट आउनुपर्ने हो नि त छोटो समयमा, त्यो भएकोले उहाँले जति आरोप लाउनु भएको छ नि, एक त दुई वर्ष भर्खर हुँदैछ होइन, दुई वर्षमै बच्चा कहाँ हिँड्नु सक्छ त, हर्का साम्पाङ पनि सिक्ने क्रम छ होइन, त्यो त हर्का साम्पाङ चाहिँ पर्फेक्टमा पनि भन्दिनँ, दुई वर्ष हुँदैछ होइन, भर्खर जन्मेरै हिँड्दैछन्, त्यो भोगाईले नै भोलि कहाँ पुर्याउने भन्ने कुरो हो नि त, अनि प्रयास हो अनि प्रयास गर्दा गर्दै भोगिन्छ त्यो चिजले पुर्याउने हो नि त, दुई वर्षको प्रयास त एकदम सुखद छ नि त, भनेपछि अब भविष्य के हुन्छ भन्ने कुरो त यहाँबाट नि केही नजर अन्दाज गर्न सकिन्छ, अनि भर्खर जन्मेको बच्चालाई कुद कि कुद भनेर उहाँले चाहिँ छडी लाउनु हुँदैछ क्या, हुन त योभन्दा अगाडि पनि पटक पटक कार्यपालिका बैठकको सन्दर्भमा कार्यपालिका सदस्य वडाध्यक्षसँग मतभेद भएर रोकिएको पनि छ घटनाहरू होइन, अब यसरी नै कार्यपालिका बैठक अवरुद्ध भइरहने अथवा चाहिँ यही खालको लफडाहरू भइरहने हो भने हामी धरान कस्तो बन्ला अथवा के होला धरानको भविष्य भन्ने कता कता त्यो चिन्ता पनि व्यक्त भएको देखिन्छ, यो त भएन हौ यो त साँच्चै रमितै जस्तो हो भन्ने होइन, विवादहरूले यो एकदम विरोधाभासपूर्ण कामहरू भइराख्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ हामी धरान कता लाँदैछौँ अथवा हाम्रा जनप्रतिनिधि कता लैजाँदैछन्, यसमा चाहिँ मेयर उमेयर वडाध्यक्षहरू सबैलाई समेटेर हेर्दाखेरि यसरी हेर्दा चाहिँ दुःख नै लाग्छ यस्तो कुरोले होइन, अब एउटा फ्यामिलीमा पनि श्रीमान श्रीमतीको झगडाले बच्चाहरूको हालत कस्तो हुन्छ भने त हामीले समाजमा देखेको कुरो हो नि त, त्यसले गर्दाखेरि दुःख लाग्छ, र एउटा कुरो चाहिँ के हो भने 33 वर्षसम्म पनि नसुध्रिएको नबनिएको होइन
हरूले अहिले भर्खर 2 वर्षको बच्चालाई छरिहाल्दै कुदाउनु खोजेको चाहिँ को कारणले गर्दा चाहिँ नि समस्या यहाँ भएको हो होइन। 33 वर्ष नकुदेको मान्छे हो नि त होइन। अनि अहिले 2 वर्षमै कुद तैँले होइन 100 मिटर चाहिँ तैँले रिले गरे पार गर्नुपर्छ भन्ने भनिने पनि हो एक धारणा चाहिँ। अर्को कुरो भनेको चाहिँ जस्तो यसरी जनप्रतिनिधिहरूले धरानको लागि चिन्ता व्यक्त गर्नुपर्नेमा होइन धरानको लागि चिन्ता गर्नुपर्ने हो नि त, तर त्यो चिन्ता देखिँदैन होइन, देखिएको छैन। बढी केन्द्रित चाहिँ हरसम्पलाई कसरी रोक्ने भन्ने विषयमा उहाँहरू चाहिँ बढी केन्द्रित भइरहेको देख्छु क्या मैले। त्यो भएर वडाका होइन समाजका त्यस्तो थुप्रै समस्याहरू चाहिँ जिउको त्यो छ होइन। अनि गर्नुपर्ने एउटा गरिँदैछ, अर्को भन्ने बित्तिकै यसले त समग्र धरानलाई त पछि पार्ने काम त पहिल्यैदेखि भएको, अझै यो कन्टिन्युटी रहनेको प्रश्न देखियो। अर्को कुरो भनेको बहुमतको कुरा गर्नुहुन्छ नि उहाँले, हामी बहुमत हामी जे भन्यो त्यो हुन्छ भनेर जुन उहाँहरूमा एउटा किसिमको दम्भ हर्ग साम्पाङलाई चाहिँ त्यो पहिलाको चिजहरू सम्झेर होइन त्यो चिजहरूले पनि आउँछ नि त फ्ल्यासब्याक आउँछ नि त। अनि त्यो किसिमको इगो नि म पनि छ, म पनि यति छ दलहरूसँग म दलहरूको प्रति मेरो ब्रिटिस यति छ सालै हिजो 33 वर्ष पाउँदा नि गरेनौ तिमीहरूले होइन भनेर जहाँ समस्या पर्नु बित्तिकै म सोच्छु नि। त्यस्तै हर्क साम्पाङ पनि छ, कमसेकम म गर्दैछु होइन, मलाई गर्न देऊ न सघाउन भन्ने हो होइन। हर्क साम्पाङको पनि एक किसिमको दम्भ छ होइन, तर त्यो दम्भ केही हदसम्म के अरे त्यसलाई चाहिँ छुट पनि दिन सकिने अवस्था के हो भने तिमीले हिजो 33 वर्षसम्म के गर्यो त होइन, कमसेकम अहिले गरिरहेछ गर्छु भन्दैछ भने चाहिँ गर्न देऊ भन्ने हो हाम्रो चाहिँ आम जनताको एउटा सोच चाहिँ। अनि एउटा विधि र विधानलाई नै लिएर यत्रो कार्यपालिका बैठक बहिष्कार गर्ने, अब जुन यो अब आर्थिक वर्षको जुन बजेटहरू बनाउने विषयमा होइन नगर्ने हो भने त त्यसको असर त फेरि धरानलाई पर्छ, त प्रत्यक्ष पर्ने नै होइन, धरानलाई पर्छ नि त त्यसले त। हामी अझ त्यतिकै त ढकालिएको छौँ पछाडि होइन, झन् ढकालिरहेका छौँ होइन। भने त दलहरूमा चाहिँ एउटा दलहरूमा मैले चाहिँ के देख्दैन, दलहरूमा स्पष्टता नभएको कारणले गर्दाखेरि यो समस्या आएको प्रथम कुरो चाहिँ। हर्का साम्पाङ कस्तो हो किन आए भन्ने विषयमा त उहाँहरू प्रवेश गर्नु नि पहिला होइन, अनि कसरी उहाँ चाहिँ हामी अगाडि बढ्ने भन्ने कुरो हो नि त। एउटा आन्तरिक मतभेद छँदैछ, त्यो कहीँ एउटा पोकोमा राखिदिउँला, तर त्यो कुरोले लिएर धरानको विकासमा त फरक पर्नु भएन नि त होइन। उहाँहरूको आन्तरिक त छँदैछ नि, त्यही भएर कार्यपालिकामा आएर तपाईँको प्रस्तुति ठिक भएन भन्नुहुन् होइन, त्यहाँ छ नि त छौँ होइन, ठिक भएन तपाईँको यो सचिनुहोस् भन्न पाउँछन्, तर बजेटै रोक्छु होइन, हामी कार्यपालिका नै रोकिदिन्छौँ होइन, बस्दैनौँ भन्नु यो गलत हो होइन। त्यो भन्नाले उहाँहरू त राजनीति गर्ने मान्छे हो नि त एक हिसाबले भन्ने भन्दा होइन, यत्रो वर्ष 33 वर्षको अनुभव होइन, सिकाइ भोगाइ हरेक चिजहरू छन् भने चाहिँ के सिके भन्ने त भयो, भनेपछि त पार्टीले हात उठाउने ताली बजाउनु लाउने त्यो ढ्यापढ्यापे हुन्छ नि, त्यो ढ्यापढ्यापे भयो भन्दा बाँकी त केही सिकेन रहेछ नि त होइन। समाज परिवर्तनको लागि त ठुलो योगदान ठुलो छाती चाहिन्छ क्या, चाहियो नि त होइन। कति थुप्रै ठाउँमा बहुमत हुँदा हुँदै पनि अल्पमतको जस्तो व्यवहार गर्न सकिएला नि त होइन त। त्यसो भन्दा कि हर्का साम्पाङलाई पुरै रोक्नु पर्यो, रोक्नु हर्का साम्पाङलाई पुरै रोक्नु ल, छ्याप्पै छेर्नै नदिनु होइन, त्यो दुवाली फर्का जस्तै छ्याप्पै बनाइदेऊ न त, त्यो पनि नसक्ने। अनि गिर गिर गिरिनु भन्छ नि, गिर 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 गरिराख्ने यो तरिकाले त तपाईँहरूको दललाई पनि घाटा छ, तपाईँलाई त प्रत्यक्ष घाटा भयो किनभने जनताले त प्रत्यक्ष तपाईँले देखिरहेछ होइन, भनेपछि त्योसँग तपाईँ दलसँग जोडेको नै दललाई पनि कसलाई घाटा भइरहेछ भन्ने कुरो हो नि त। हर्कासम्म त एउटा व्यक्ति हो नि त
होइन भोलि हल्कासम्म फेलरै हुँदा पनि त एउटा व्यक्ति फेलर हुने हो क्या, होइन? यहाँ अहिले यो कुरोले गर्दाखेरि फेलर भयो भने त को को हुँदैछ? दल फेलर हुँदैछ, ऊ व्यक्ति फेलर के अरे ऊ आफू पनि फेलर हुँदैछ, होइन? भनेपछि त यो चिजले मलाई चाहिँ दल वडा अध्यक्षहरूको चाहिँ स्पष्ट त्यो नबुझेको, हर्कासम्मले बुझ्न नखोजेको, अनि एउटा मात्रै कुरोमा के अरे भनेपछि त उहाँहरूले पनि हर्कासम्मले विधि र विधान मानेनन् भन्ने मात्रै अड्केको हो अहिलेसम्म, होइन त विधिमा चलेन भन्ने मात्रै हो। अनि त्यो चिज मलाई चाहिँ ठुलो जस्तो लाग्दैन, किनभने विधिमा कोही पनि चलेको छैन, यो देशै चलेको छैन, होइन? सांसदहरू चलेको छन् विधिमा छैन नि त, भनेपछि त उहाँले नि हर्कासम्मले गरेको कामहरू चाहिँ बाहिरबाट नभने पनि त्यहाँ त यो त्यो चाहिँ ठिक हो, होइन? कोखाको पानी लिएको ठिक हो, होइन? सर्दो खर्दो निसानेको पानी लिएको ठिक हो, होइन? तर विधिमा भएन, अनि त्यो विधिमा गयो भने त मेलाम्ची हुँदैन त, मान्छे यहाँ तत्काल बचाउनु छ। अनि ऊ यस्तो हुन्छ, विधि भनेको चाहिँ नि विधि भनेको चाहिँ जस्तो हाम्रो पनि के छ भने गाउँमा पो घर घरमा जाँड हुन्थ्यो होला, वाबोमा यसो हालेर लै भनेर पितृहरूलाई यसो दिने चलन छ नि। अब यहाँ सहरमा त जाँड हुँदैन, विधि त पुऱ्याउनु पर्यो। अनि के हुन्छ, कोदो यसो र मर्चा मोलेर यसो खाँदिएर गर्छौँ नि, त्यो त विधि अनुसार त पक्क विधि अनुसार त होइन नि त, त होइन। तर जस्तै हो, काम चलो नि त, काम चलो क्या। त्यो भएको कारणले गर्दाखेरि विशेषतः मैले प्रष्ट देखेको चाहिँ यो हर्कासम्मलाई बुझ्न दलहरूले सकेन, सकेनन् क्या। बुझ्यो भने सहज हो, होइन? किनभने हर्कासम्म पनि मलाई चाहिँ कस्तो लाग्छ भने म 2 वर्षभन्दा बढी नै भयो सँगै हिँडेको, होइन? मैले त 40% भन्दा बुझेको छुइनँ, होइन? एउटा कुरो र दलहरूलाई बुझ्न निकै गाह्रो नै होला, किनभने अलरेडी उहाँहरू आउँदाखेरि चाहिँ नेगेटिभ माइन्ड लिएर आउनुहुन्छ। जब म कसैसँग नेगेटिभ माइन्ड लिएर जान्छु भने त्यहाँ त कुनै पोजिटिभिटी आउने कुरै आएन नि त। हर्कासम्म राजनीतिका मेसिनै होइनन् क्या, राजनीतिक खेलाडी होइन हर्कासम्म। हर्कासम्ममा मेसी जस्तै हुन्छु भन्ने चाह छ, होइन? प्रयास गरेको हुन्, होइन? अनि मान्छेले हेर्दा चाहिँ ओहो मेसी नै भनेको नि त, त्यस्तै त्यस्तै होइन। प्रीति राई राईलाई चाहिँ महिला उसमा चाहिँ मेसी देखिन्छ भने जस्तै देखिन्छ नि, काहीँ न काहीँ छनकहरू जस्तो। किन होइन भने जस्तो फुटबल सबैले बुझिन्छ नि, प्याराफिटमा बसेर होइन, प्याराफिटमा बसेर यसरी हान्नु पर्ने, यस्तो बनाना कि हान्नु नि भन्छ नि, होइन? सबै छ, तर त्यहाँभित्र गएर खेल्दा त ऊ पनि सक्दैन नि त। हर्कासम्म पनि बाहिरबाट फुटबलको बारेमा होइन राजनीतिको बारेमा धेरै देखेको, त्यहाँ हुन्छ नि ल्याप्सहरू छ नि, अभावहरू होइन, त्यहाँ समस्या सबै बुझेको, तर प्रत्यक्ष राजनीति गरेको मान्छे त होइन नि त हर्कासम्म पनि। त्यो भएको कारणले गर्दाखेरि राजनीतिक रूपमा हेर्दाखेरि केही कमी कमजोरीहरू देखिन सक्छन्, होइन? देखिन सक्छ, स्वाभाविकले देखिन सक्छ। अनि कसले चाहिँ फेरि औँला उठाइरहेछ भने 33 वर्ष खेल्दा पनि एक गोल पनि नहान्नेले किन गोल लगाएनस् कि किन गोल लगाएनस् भन्छ, मलाई अचम्म चाहिँ त्यही लाग्छ क्या, होइन? कि 33 वर्ष खेल्दाखेरि 100 गोल लगाउनेले चाहिँ होइन भन्दा चाहिँ ठिकै होला, कमसेकम एक गोल त लाउनु पर्छ 2 वर्ष खेल्दाखेरि भन्नेसम्म चाहिँ ठिक होला। अनि 33 वर्ष खेल्दा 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 एक गोल पनि नहान्ने मान्छेहरूले यो भएन त्यो भएन होइन भनेको चाहिँ राम्रो चाहिँ होइन क्या। मैले अघि नै भने केही कमै कमी चाहिँ सिक्दैछन्, सिक्ला नि त होइन, तर के गर्न सक्छन् हर्कासम्मको भविष्य के हो भन्ने कुरो त अहिलेकोले देखिन्छ नि त, अहिलेको तत्काल गरेको जस्तो केही अहिले दलहरूले 84मा कुनै केही भन्छन् नि, मिसन 84 भन्दै गरेका छन्। अनि 81मै गर्नेलाई चाहिँ हामी नहेर्ने हो भने अनि 84ले चाहिँ गर्छ भनेर फेरि त्यही व्यक्तिहरूले दा निचिक्क गर्दै होइन त यो हो पो त यस्तो पो त भनिरहेछन् क्या। 81मा गरिराखेलाई हेरौँ न, होइन? जब उसले पाइलै चालेको छैन
ऊ गन्तव्यमा पुग्छ भनेर ग्यारेन्टी किन दिइन्छ त? होइन दिनुहुन्छ त फेरि ऊ पहिल्यै चालेको छैन, ऊ 84 हिँड्छ कि हिँड्दैन नि? 84 पर्खेर बसिरहेको, 84 पर्खेर पर्खेर बसिरहेछ। अनि यहाँ के छ भने हो यसले चाहिँ 84 पुरै रेसै जित्छ भनेर भनिरहेछन्। अनि 81 उहाँको पाइला चालेर कहाँ पुगेर पुगिसक्यो होइन, त्यसको चाहिँ लेखाजोखै छैन भन्नु बित्तिकै यहाँ राजनीति गर्नेहरूले पनि विशुद्ध राजनीतिक वेबाट हेरिएको छैन, खालि पर्सनल इगो होइन। अति जति मैले किन जोड दिएको भने 13 वार्डलाई पर्सनल इगो लगाएर यसले चाहिँ फेरि आगो लगाउँछ है भन्ने उद्देश्य त त्यहीँभित्र पनि देखिन्छ होइन, यसले चाहिँ झन् आगो लगाउँछ अब होइन, उसको अनुहार चाहिँ फ्रन्टमा ल्याइदिनु भन्ने त इन्टेन्सन छ त। अब त्यसमा कोही वडा अध्यक्ष फस्छन् भने त हामीलाई केही भन्नु छैन होइन, केही छ हामीलाई के छ त? छैन नि त। यदि उहाँहरू राम्रो हुनुहुन्थ्यो भने सामाजिक सञ्जालमा हिजो हाम्रो चाहिँ रिपोर्टिङ नै गर्दैनौँ, हाम्रो चाहिँ रिपोर्टिङ नै गरेनौँ भनेर होइन मिडियालाई पनि आरोप लगाइरहेको थिए, उहाँको उहाँले नै अर्गनाइज गरेको कार्यक्रममा उहाँहरूकै खिचिँदाखेरि होइन 300 299 नेगेटिभ कमेन्ट गर्छन् भने त्यसलाई पनि त के आधार मान्नु पर्यो होला नि त होइन, होइन त्यो पनि केही त हो नि त मूल्याङ्कन गर्दा हामीले गलत त के गरिरहेछौँ होइन भने त त्यहाँभित्र पनि त होला नि त होइन। अनि उहाँहरू चाहिँ त्यस्तै कुरो चाहिँ नहेर्ने होइन, अनि हर्कासम्म अगाडि बढ्यो भनेर चाहिँ कुद्ने हो नि त, हर्कासम्म कुद हिँड्दैछन् भने त अझ हर्कासम्म त हिँड्दैछन् मात्रै, अहिले त हर्कासम्म कुदेको होइन त खासमा, किनकि भर्खर जन्मेको भर्खर हिँड्दैछ के, ब्याङ ऱ्याङ गर्दै हिँड्दैछन्। हजुर उहाँ त छिप्पुट हो, कुद्दा भइहाल्यो त अगाडि होइन, अगाडि पुगिहाल्छ त, पुग्दैन त, पुग्छ नि त उहाँहरू त, किन नकुदेको भन्छु क्या म त, कुद्नु नि त होइन, कुद्दाखेरि पुगि त हाल्छ त, हर्कासम्म टपेर कहाँ पुगिहाल्छ, टप्नु बित्ति त सकिएको त। अनि नकुद्ने नहिँड्ने पनि नकुद्ने पनि, अनि पछाडि बसेर हेर कुद्यो तँ हिँडेको भएन, यसरी हिँडो उसरी हिँडो भन्नु कुनै टुक छैन, किनकि हरेक कुरोको निर्णायक भनेको चाहिँ फुटबलको रेफ्री भने जस्तै लाइन्सम्यान भने चाहिँ राजनीतिको रेफ्री भनेको चाहिँ जनता नै हो क्या, जनताले मजाले कुल्ले कसरी हेरे खेलिरहेछ के भनेर हेरिरहेछन् होइन। अनि त्यो भएको कारणले गर्दाखेरि उहाँले लगाएको आरोपहरूले हर्कासाम्पाङ नाश हुँदैन क्या, मैले भन्दिनँ हर्कासाम्पाङलाई त अझ त्यो त फ्युलिङ भइरहेछ क्या, उहाँहरू जति उफ्रिनु खोज्छन् होइन, किनकि उहाँहरूको उफ्राइ ठिक भएन होइन, उहाँहरूको उफ्राइ ठिक होइन सही होइन सत्य भएको भएदेखि चाहिँ फेरि यता हर्कासाम्पाङ होइन डोमिनेट हुन्थ्यो होला, तर उहाँहरूको उफ्राइ गलत छ होइन, त्यो गलत उफ्राइको कारणले गर्दा हर्कासाम्पाङलाई इनर्जी मिलिरहेछ होइन। म आफै किन यति साह्रो गरिरहेको छु भने म पनि त भए के हो र, म एउटा साधारण भोटर हो नि त होइन, म भित्र पनि यस्तो कुन्ठा थियो साला दलहरूको चाहिँ भन्ने, त्यही नै हो अहिले मैले जति नि काम गरेको छु, मान्छे भन्छ नि कहाँबाट आउँछ ऊर्जा, म चाहिँ यही दलहरू हेर्दा ऊर्जा आउँछ, यसो यस्तो साला हिजोको सोच्छु होइन है, कमसेकम अनि हर्कासम्म हिँडिरहेछ साथ दिनुपर्छ होइन, साथ दिनुपर्छ भने त भर्खर हिँड्दैछन् लड्नु सक्छन् होइन, केही समस्या होला होइन भन्ने हिसाबले यो रात दिन लाग्नु कारण त्यो हो नि त। आखिरी मलाई यो अवस्था कसले बनायो त, हर्कासम्मले मलाई फकाएर हो त म काम गरेको, यस्तो दिन्छु उस्तो गरिदिन्छु होइन यो पद दिन्छु मलाई हर्कासम्मले भनायो हो त, होइन नि त, मलाई यो काम गर्नुपर्छ भनेर मलाई छ नि अनि व्यवसाय छोडेर म लागेको छु होइन, घर परिवार छोडेर लागेको भन्दा नि हुन्छ, किन लागेको छ अन्त, मलाई यो लाग्नुपर्ने बाध्यता कसले बनायो भन्दा त दलहरूले होइन त, त्यो हिजोको सम्झिन्छु क्या, हिजो गर्छु भन्ने नदिने होइन, हिजो गर्छु भन्दा नदिनेहरू यहीँ हिँडिरहेछ नि त होइन, ती पत्रकार सम्मेलन गर्ने भित्रै बसेर होइन
किनभने हिजो पनि दोहोरिएकाहरू छन् नि त, कोही बाहिर बसिरहेको छन् अथवा बाहिर बसेर यहीँ धरमभित्र छन् होइन, जसले चाहिँ हर्का साम्बाङले हिँड्नु जानेन भनेर भनिरहेछन् नि, त्यही मान्छेहरूले त हिजो हामीलाई गर्छु भनेर नदिने, सहयोग नगर्ने, अहिले पनि वातावरण नभनिने होइन, हिजो पनि हामीले कसैले एक रुपियाँ हामीले बजेट लिएर केही गरेको होइन, सबै आजै जस्तो सामूहिक रूपमा पैसा उठाउँदै आफै श्रमदान गर्दै गरेको होइन, आज पनि सेम त्यही गरेको कि आज चाहिँ हर्का साम्बाङले हामीले बजेट पुरा होइन दिएको भए क्या फरक होला, तर हिजो जस्तो छ त्यस्तै हो, तर के भने हर्का साम्बाङले वातावरण बनाइदिएको होइन, ढाडास दिएको गर्नुहोस् ल म परेको म बेर्छु भन्ने जान क्या, अनि किन आँट आउँछ भने अब हिजो त के गर्ने थियो, विधि खोज्ने हामीलाई चाहिँ है, विधान खोज्ने प्रक्रिया दुनियाँ, अनि आज खोइ त्यसरी गर्दा नि हुँदो रहेछ त होइन, अथवा हिजो विधि बिना पनि प्रक्रिया बिना पनि त मान्छेले गरिरहेको थियो त, अनि त्यो भएको न मलाई यो छ नि यो अहिले अहिलेको हिजोको रामप्रसाद राई पनि त्यही हो अहिलेको पनि हो कि, तर मलाई अझ यो ऊर्जा दिने चाहिँ नि सबैभन्दा त हुनु त देश विदेशबाट अहिले मलाई एउटा सम्मान गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ, त्यो त्यो पनि एउटा एउटा हदसम्म छ, तर मलाई यो साला भने त्यो भित्र रह्यो नि, दारा किन्ने चाहिँ एक दलहरूले बनाएको हो नि त, होइन भनेपछि त हर्का साम्बाङ पनि त्यही हो नि त, हर्का साम्बाङलाई अहिले यो 365 दिने काम गर्नुपर्छ भन्ने कसले बनायो भने त त्यो दलहरूले नै बनाएको हो नि त, होइन यो ऊर्जाको स्रोत राजनीति दल दल उनीहरूको गतिविधि गतिविधि हेरेर हो क्या, होइन उनीहरूको गतिविधि हेरेर हामीले गरेको, अनि अब मैले चाहिँ तिनीहरूलाई गएर सोध्नु त हजुर यहाँ कस्तो डिजाइन बनाऊ त भनेर होइन, स्वाभाविकले म सोध्दिनँ नि, स्वाभाविकले सोध्दिनँ, सोध्दै सोध्दिनँ होइन, नत्र त हिजो पनि उनीहरूले मसँग सहकारी गर्न सक्थ्यो होला होइन, आजै पनि त उहाँहरूले एटलिस्ट होइन त्यो के अरे हाम्रो कोइराला पार्क बिपी कोइरालाको पछाडि उहाँहरूको भन्दा भन्दा पनि हामीले होइन दुईपटक सरसफाई गर्दैसँग एकपटक धन्यवाद त दिन सकिन्थ्यो नि त यार, त्यस्तै हो भने त होइन, उहाँहरू पनि नैतिकता छ भने त म केही होइन, हामी केही होइन नि त, हामी त एकदम सर्वसाधारण हो होइन, हर्का साम्बाङले नदे पनि धन्यवाद यसो गरिदिनु हो सकिँदैन त, भनेपछि उहाँहरूसँग पनि त्यो नैतिकता रहेछ त, छैन नि त, भनेपछि त मैले अरूलाई आरोप लगाइरहँदाखेरि होइन मैले पनि मेरो कुराहरूलाई चाहिँ मनन गर्नुपर्छ क्या, मैले पनि के गर्दैछु भन्ने कुरो विचार पुऱ्याउनु विचार पुऱ्याउनुपर्छ, त्यहाँ त्यहाँदेखि नै आउँछ के समाधानहरू नि, अनि खालि एक हो भएन कि भएन भन्ने, अब भएन चाहिँ के भएन भनेर होइन एउटा हुन्छ नि स्पेसिफिक तरिकाले यो चाहिँ भएन, यो भयो त भन्नु पऱ्यो नि त, तर यहाँ त दलहरूले त सबै भएन भन्छन् पानी ल्याएको पनि भएन भन्छन् होइन, बाटो बनाएको पनि भन्छन्, पार्क बनाएको पनि भएनन् भन्छन् होइन, अनि केही नभएको भए कानुनले किन छोडिदियो होला होइन, समाजले किन छोडिदियो होला होइन, सहयोग किन आइरहेको होला, सहयोग किन आएको होला होइन, त्यो चिजहरू सोच्नु पर्दैन र यसो होइन खुल्ला, अब यहाँ अलिक गर्मीले तातो भए पनि माथि भेटातिर गएर नि होइन यसो ठन्डा दिमागमा त अलिक आउँछ नि त, चेत आउँछ नि, भन्नु उहाँ चाहिँ एक हिसाबले मनोरोगी भएको छन् अहिले जनप्रतिनिधिहरू अधिकांश है, केही बाहेक मनोरोगी भएको छन्, त्यो मनोरोगी बनाउने काम चाहिँ कसले गर्दैछ भनेर त दलहरूले गर्दैछ होइन, उहाँहरूको दलहरूले गरिरहेछ, त्यो भएको कारणले गर्दाखेरि भोलि उहाँहरू चाहिँ डिप्रेसनमा गएर होइन पुरै पारिवारिक रूपमा तहस नहस भयो भने त्यो जिम्मेवार दलले लिनुपर्छ, दलले एक किसिमको अपराध गरिरहेछ क्या, जबरजस्ती तैँले सक्छस् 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 मतलब हर्का साम्बाङसँग भिड्नु पर्छ भिड,
कति कतिलाई त है यो नगरौँ भन्ने पनि छ छ, तर दलले पुस गरेर चाहिँ भिड त्यसलाई काट भनेर जान्छ नि, अनि त्यसरी दबाब दिएर जनप्रतिनिधिहरूको मनस्थिति चाहिँ होइन गलत मनस्थिति भयो उहाँहरूको त्यो किसिमको एउटा हुन्छ नि डिप्रेसनमा गएर होइन त्योबाट फर्किन नसक्ने स्थिति भयो भने त्यो दलले लिनुपर्छ कि पर्दैन, त्यो दलले लिनुपर्छ होइन, किनकि त्यस्तो कार्य दलले गर्नु हुँदैन होइन, त्यो भएको हुनाले अब समग्रमा मेरो चाहिँ भनाइ के छ भने हजुर अघि नै मैले भनिहालेँ हकासम्म पनि मेसी होइनन् देखिएको मात्रै हो होइन, मेसी हुनुसक्छ है भन्ने मात्रै हो, त्यो भन्नाले अब कसरी उहाँलाई कि रोक्ने भनेर तपाईँहरूले स्ट्राटेजी बनाएर आउनुहोस् होइन, पुरै मैले होइन दुवाली छ्याप्पै बनाउनुहोस् सक्नुहुन्न भने तपाईँहरू आफै गएर होइन राम्रो एजेन्डा लिएर जानु पर्यो, यो यो कारणले मेरो यो पास हुनुपर्छ, मेरो वडामा यो यति बजेट हुनुपर्छ भनेर तुरुन्त वडाको समस्याहरू तुरुन्त लगेर कार्यपालिकामा गरौँ, यदि कार्यपालिका बैठक तपाईँले बहिष्कार गर्नुहुन्छ भने तपाईँहरूलाई पनि समाजले त बहिष्कार गर्छ नै गर्छ होइन, होइन दलले सपोर्ट गरेर होइन कति दिन बस्ने होइन आखिरी फेरि आएर त समाजमै बस्ने हो नि त, अनि समाजले भोलि होइन तल्लो घर जाँदा नि बोलाइदिएनन् माथिल्लो घर जाँदा नि बोलाइदिएनन् होइन भने कहाँ गएर बस्ने, समाज चाहिन्छ नि त, त्यो भन्नाले कतिपय कुरो समाजलाई हेरेर पनि आफूले निर्णयहरू गर्नुपर्ने अवस्थाहरू हुन्छन् होइन, निर्णय गर्न सकिँदैन भने म सक्दिनँ भनेर हात उठाइदिउँ न भइगयो त, त्यसमा त कुनै छैन नि है, मैले चाहिँ सकिनँ है निर्णय गर्न भन्नु त पर्यो नि त, निर्णय पनि नगर्ने अनि दोष अरूलाई लाउने होइन यसरी त चल्दैन नि त, न आफ्नो व्यक्तिगत आफ्नो घर परिवार चल्छ न समाज चल्छ न देश चल्छ कोही चल्दैन क्या, त्यो भएको कारणले गर्दाखेरि आरोप प्रत्यारोप त्यागौँ होइन, नमिलेको कुरो त कार्यपालिकामै राख्ने हो नि त त्यहीँ त्यहीँ राखिदिनु भाइ भन्ने होइन कार्यपालिकामा राखौँ, त्यो भन्नाले धनको भविष्यसँग खेलबाड गर्ने कसैलाई छुट छैन, यदि गर्नुभयो भने भोलि समाजले तपाईँलाई पनि छुट गर्दैन होइन, त्यही भन्न चाहन्छु, हस् धेरै धेरै धन्यवाद, थ्याङ्क यू।